चीनको वुहान इपिसेन्टर रहेको कोरोना भाइरसको संक्रमण हाल विश्वका 186 मुलुकमा फैलिसकेको छ। विश्व स्वास्थ्य संगठन लगायत सबै मुलुकको अथक प्रयासका बावजुद पनि कोरोना भाइरसको विश्वव्यापी संक्रमण बन्दै गएको छ। चीनमा करिब 3 महिनामै 3,000 भन्दा बढीको मृत्यु भएको कोरोना भाइरसको संक्रमण यतिखेर युरोपेली मुलुकमा फैलिएको छ। बिहिबारबाट चीनलाई उछिन्दै इटालीमा सबैभन्दा बढी नागरिकको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भइसकेको छ। चीनमा भने गत बुधबारदेखि नयाँ संक्रमितको संख्या शून्यमा झरेको छ। शनिबारसम्म इटालीमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 4,032 पुगेको छ। त्यस्तै इरान, स्पेन र फ्रान्समा पनि कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या तुलनात्मक रूपमा बढ्दो छ। कोरोना संक्रमणबाट शनिबारसम्म इरानमा 1556 जनाको मृत्यु भएको छ भने स्पेनमा पनि मृत्यु हुनेको संख्या 1326 पुगेको छ। यस्तै फ्रान्समा शनिबारसम्म 450 जनाको मृत्यु भएको छ। विश्वमा नै त्रास पैदा गरेको कोरोना भाइरसको संक्रमण र मृत्यु हुने दर अमेरिकामा पनि बढ्दो छ। अमेरिकामा शनिबार कोरोना संक्रमणका कारण थप 19 सहित 275 जनाको मृत्यु भइसकेको छ। सीमावर्ती छिमेकी मुलुक भारतमा पनि कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेको छ। सार्क मुलुकमा सबैभन्दा बढी कोरोना संक्रमित रहेको भारतमा कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 5 पुगेको छ भने 275 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। भारतमा तीव्र रूपमा कोरोना भाइरसको संक्रमण फैलिएसँगै रोजगारको सिलसिलामा भारत छिरेका नेपाली नागरिकहरू नेपाल फर्किने क्रम पनि बढ्दो छ। यता विश्व स्वास्थ्य संगठनले भने कोरोना भाइरस COVID-19 संक्रमण युवामा पनि देखिने खतरा रहेको हुँदा सजग र सुरक्षित रहन आग्रह समेत गरेको छ। ABC रिपोर्टर विकास आचार्य, काठमाडौँ।